नमस्ते। आजको अङ्कमा ललितपुरको जावला खेल र झम्सी खेलपछि काठमाडौँ छिर्यो चौधरी समूहको सिजन नेट। अब यो ठुलो खुसीको रूपमा लिन सकिन्छ। औपचारिक रूपमा ललितपुरको जावला खेल, झम्सी खेल लगायतका स्थानबाट फाइबर इन्टरनेट सेवा सुरु गरेको चौधरी समूहको सिजन नेट काठमाडौँमा पनि विस्तार भएको छ। सिजीले कोलेश्वर, बल्खु, कलङ्की, कालीमाटी, टेकु, त्रिपुरेश्वर क्षेत्र वरपर आफ्नो सेवा विस्तार गरेको जनाएको छ। चौधरी समूहले अहिले सञ्चालनमा रहेका अरू सबै आइपिएस भन्दा कम मूल्यमा अहिलेसम्म नपाएको इन्टरनेट स्पिड सहित भित्रिएपछि नेपालको इन्टरनेट बजारमा तरङ्ग ल्याएको छ। सिजीनेटले उपभोक्ताहरूलाई सेवा प्रारम्भको अवसरमा अफरहरू दिएको छ। तत्काल 120 एमबिपिएसको प्याकेज मात्रै सार्वजनिक गरेको छ। यो प्याकेज 1, 3, 6 र 12 महिनामा उपलब्ध गराएको छ। आवासीय र व्यापारिक दुवै प्रयोजनका लागि उपभोक्ताहरूले यो सेवा जडान गर्न सक्ने बताएको छ। कम्पनीले उपभोक्तालाई उपलब्ध गराएको सबै प्याकेज खरिद गर्दा जडान र ड्रप वायरको शुल्क भने तिर्नु नपर्ने जनाएको छ। सिजीनेटले उपभोक्ताहरूलाई 120 एमबिपिएसको स्पिडको मूल्य एक महिनाको भ्याट बाहेक 999 रुपियाँमा तोकेको छ। एक महिने प्याकमा एकपटक तिर्नुपर्ने गरी सिङ्गल ब्यान्ड राउटरको 2500 रुपियाँ, डुअल ब्यान्ड राउटरको 3500 रुपियाँ र रिफन्डेबल डिपोजिट 500 रुपियाँ तिर्नुपर्ने जनाएको छ। यसबाहेक 3, 6 र 12 महिने प्याकेज लिँदा उपभोक्ताहरूले राउटरमा छुट पाउनेछन्। मासिक शुल्क भने कुनै पनि अवधिको प्याकेजमा यथावत रहेको छ। सिजीनेटले 3 महिने प्याकको भ्याट बाहेक 2997 रुपियाँ तोकेको छ, जसमा सिङ्गल ब्यान्ड राउटरको 2000 रुपियाँ, डुअल ब्यान्ड राउटरको 3000 रुपियाँ र रिफन्डेबल डिपोजिट 500 रुपियाँ तिर्नुपर्ने जनाएको छ। कम्पनीले 120 एमबिपिएस स्पिड इन्टरनेटको 6 महिने प्याकेजको भ्याट बाहेक 5994 रुपियाँ तोकेको छ, जसमा सिङ्गल ब्यान्ड राउटरको 2500 रुपियाँ, डुअल ब्यान्ड राउटरको 2500 रुपियाँ र रिफन्डेबल डिपोजिट 500 रुपियाँ तिर्नुपर्ने जनाएको छ। यस्तै 12 महिने प्याकेजको मूल्य सिजीनेटले भ्याट बाहेक 11988 रुपियाँ तोकेको छ। यो प्याकेजमा उपभोक्ताहरूले रिफन्डेबल डिपोजिट 500 रुपियाँ मात्रै अतिरिक्त तिर्नुपर्ने कम्पनीले जनाएको छ। यो प्याकेजमा राउटर निशुल्क दिने कम्पनीको तयारी छ। कम्पनीले अन्य स्थानमा पनि क्रमशः इन्टरनेट सेवा विस्तार गर्दै लैजाने कम्पनीले जनाएको छ। यो कुरा, यो खबर, यो समाचार एकदमै अहिलेसम्म भनौँ राम्रो छ। मूल्यको कुरा होइन, कुरा सेवा शुल्कको अथवा अन्य कुरा भन्दा पनि मेन कुरा नेपालमा नेपाली व्यवसायले म केही गर्छु भन्ने उद्देश्यले जसरी भारतमा मुकेश अम्बानीले ल्याएको जियोनी नेटले जे जस्तो क्रान्ति गरेको थियो त्यो क्रान्ति हामीले पनि देखेका बुझेका छौँ। त्यस कारणले गर्दाखेरि यो यदि नेपालमा त्यस्तै खालको केही एभोल्युसन, त्यस्तै खालको केही नयाँ प्रयोग हो भने यस्तो प्रयोगलाई हामीले सम्मान गर्नुपर्छ, हामीले स्वागत गर्नुपर्छ। त्यसको लागि विनोद चौधरीज्यूलाई धेरै धेरै धन्यवाद र सिजी ग्रुपलाई पनि, यसको लागि सिजी नेटसहित सिजी ग्रुपलाई धेरै धेरै धन्यवाद यस्तो कुराको लागि। किन भन्दाखेरि यस्तो इनिसिएसन, यस्तो खालको पहल कुनै न कुनै कम्पनीले गर्नै पर्ने थियो। अब अन्य कम्पनीहरू पनि अन्य यो मूल्यको कुराले गर्दाखेरि सस्तो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। सस्तो हो भने अन्य कम्पनीहरूले पनि अब यसमा कम्पिटिसन गर्दाखेरि सस्तो हुने कुरा हुन्छ। त्यसो गर्दाखेरि हामी सबै ग्राहकहरूले जो जोसँग हुनुहुन्छ, वर्ल्ड लिङ्क होस् अथवा क्लासिक टेक होस् अथवा भाइ नेट होस्, सुबिसु होस् अथवा टेक माइन्ड होस्, जे जति कम्पनी हामी मार्केटमा जति देखिराखेका छौँ, उहाँहरूले पनि आफ्नो प्रतिस्पर्धाको दौरान मूल्यमा कटौती गर्न सक्नुहुन्छ अथवा उहाँहरूले सेवामा राम्रो सेवा दिन सक्नुहुनेछ। त्यो गर्दाखेरि अन्तिममा ग्राहकहरूले नै यसको फाइदा पाउने निश्चित छ। आजको लागि यो सिजीनेटको कुरा हामीले सकायौँ। फेरि पनि नयाँ कुरा लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।